तपाईँ हामीले घरबाट निस्कने फोहोर मैला व्यवस्थापन कसरी गरिरहेका छौँ? आफ्नो घरबाट र भान्साबाट निस्कने फोहोर मैला व्यवस्थापन गर्नका लागि हामीले नगरपालिकाको गाडी कुदिरहेका हुन्छौँ र हामीले हाम्रो घरबाट निस्केको फोहोर मैला व्यवस्थापन गर्न नगरपालिकाको गाडी कुदिरहेका हुन्छौँ। नगरपालिकाको गाडी आउँछ र हामीले सङ्कलन गरेको फोहोरहरू त्यही गाडीमा पठाउने गर्छौँ। तर चितवनको भरतपुर महानगरपालिका दिव्य ज्योति टोलमा घरबाट निस्कने फोहोर मैला व्यवस्थापन गरी ग्यास निकालिएको छ। यसले ग्यासको बचत हुनुका साथै वरपरको वातावरण पनि सफा भएको छ। हामीले दैनिक रूपमा आलु काट्छौँ, प्याज काट्छौँ, विभिन्न फलफुलका बोक्राहरू हुन्छन्, तिनै फलफुलका बोक्राहरू कुहिने फलफुल अथवा तरकारीका बोक्राहरूलाई जम्मा गरेर ग्यास निकालिएको छ। यसै सन्दर्भमा रहेर हामीले आफ्नो घरबाट निस्कने फोहोर मैला व्यवस्थापन गरेर ग्यास निकालिएको ठाउँमा हामी पुगेका थियौँ। हामीले त्यहाँ पुगेर ग्यास कसरी निकालिएको छ र घरबाट निस्कने फोहोर मैला व्यवस्थापन कसरी गर्न सकिन्छ भनेर भिडियोमा कैद गरेका छौँ। 3-4 किलोको फोहोरले दैनिक रूपमा 22-23 जनाको बिहान तरकारी पकाउन या दुध तताइराख्न, बेलुका पनि तरकारी तताइराख्न, दुध तरकारी पकाइराख्न, दुध तताइराख्नको लागि पनि हामीलाई पर्याप्त मात्रामा पुगेको छ र त्यसलाई अझै बढी अलिकति फोहोरको व्यवस्थित गरेर सही ढङ्गबाट यसलाई प्रयोग गर्यो भने अझै बढी त्यसमा प्रयोग गर्न सकिन्छ। र अलिकति म यो बायोग्याससँग सम्बन्धित केही जानकारीहरू यहाँहरू समक्ष जानकारी दिन चाहन्छु, किनभने यो न केवल मेरा मात्रै होइन, तपाईँका मात्रै होइन, अन्यका मात्रै होइन, महानगरमा बसिन् जो कोही महानुभावहरूको लागि पनि घरमा भएका फोहोरहरूद्वारा व्यवस्थित गर्न सकेमा त्यसैबाट इन्धन हामीले प्राप्त गर्न सक्छौँ र त्यो इन्धनको रूपमा हामीले एक त त्यसले हामीलाई आर्थिक भार पनि कम गर्ने हुन्छ भने अर्कातिर फोहोर मैला व्यवस्थापनको जुन अहिले सबभन्दा डरलाग्दो र सबभन्दा ठुलो समस्याको रूपमा महानगरमा देखिएको छ त्यस्ता कुराहरूलाई पनि सम्बोधन गर्ने भएको हुनाले अरूलाई दबाई खाऊ भन्नुभन्दा अगाडि पहिले आफै प्रयोग गरेर हेरौँ भन्ने सन्दर्भमै माननीय बिजी सुवेदीको एउटा वातावरणसँग सम्बन्धित कार्यक्रम अन्तर्गत उहाँले हामीलाई यो जानकारी गराउनु भएको थियो र मैले त्यसै अन्तर्गत हामीले विशेष गरेर केशव रेग्मीज्यूलाई पनि धन्यवाद दिन्छु। उहाँहरूको अथक प्रयासपछि यो कार्यक्रम आयो यस टोलमा र त्यसको सबैभन्दा पहिला हामीले यहीँ नै राखेर यसको प्रयोगबारेमा जानकारी लिउँ र प्रयोगबारेमा लिइसकेपछि न केवल हामीले मात्रै यस्ता अन्य ठाउँहरूमा पनि यस्ता किसिमका जानकारीहरू दिन सकेमा पैसा मात्रै कम हुने र रकम मात्रै कम लाग्ने मात्रै नभएर यसले फोहोर व्यवस्थापनमा ठुलो मद्दत पुग्छ भन्ने आधारको साथ आशाको साथ हामीले यो कार्यक्रम यहाँ सञ्चालन शुभारम्भ गरेका छौँ। दैनिक निक्लिने 3-4 किलो सामान्य 3-4 किलोको फोहोरले हाम्रो यहाँ यो हाम्रो श्री सत्य साई बाल सेवा आश्रम अन्तर्गतको यो भवन हो र मेरो घर जोडिएको हुनाले हामीले यसलाई यहाँनिर यसलाई इन्स्टलेसन गऱ्यौँ र त्यो 3-4 किलोको फोहोरले दैनिक रूपमा 22-23 जनाको बिहान तरकारी पकाउन या दुध तताइराख्न, बेलुका पनि तरकारी तताइराख्न, दुध तरकारी पकाइराख्न, दुध तताइराख्नको लागि पनि हामीलाई पर्याप्त मात्रामा पुगेको छ र त्यसलाई अझै बढी अलिकति फोहोरको व्यवस्थित गरेर सही ढङ्गबाट यसलाई प्रयोग गऱ्यो भने अझै बढी त्यसमा प्रयोग गर्न सकिन्छ। मोटामोटी रूपमा हेर्ने हो भने 20-25 जनाको खाना पाकिरहँदा आधा काम नभए पनि लगभग आधाको चाहिँ हाराहारीमा यसले काम गर्दा इन्धनको रूपमा मात्रै यसले टेवा पुग्यो म भन्दिनँ। त्यसको साथसाथै हाम्रो जुन 22-25 जना छोरीहरू जुन अर्फेन चाइल्डहरू यहाँ बस्नुहुन्छ, आश्रित हुनुहुन्छ हाम्रा आफ्नै छोरीहरू, त्यो छोरीहरूले निकालिएका फोहोर या 22-25 जना बस्ने ठाउँमा जुन प्रकारका फोहोर दुर्गन्धहरू फैलिन्थे त्यसबाट पनि हामीले निजात पाएका छौँ। कारण किन भन्दा तीबाट निक्लिएका सबै प्लास्टिक जन्य पदार्थ र अमिलो पदार्थ बाहेकका सबै यो च्याम्बर चाहिँ यो ठुलो चाहिँ च्याम्बर चाहिँ यो माथि उठ्दै जान्छ, यसको अर्थ हो यसमा ग्यास भरियो भन्ने हुन्छ र हामीले त्यसलाई चाहिँ प्रयोग गर्दै आएका छौँ। त्यही अहिले मैले सुरुमा भनिसकेँ, हेर्दाखेरि यो अत्यन्तै थोरै र सानो आकारमा देखिएको छ तर यसलाई बहुसङ्ख्यक रूपमा यसलाई अलिकति प्रचार प्रसारको माध्यमबाट जनचेतनाको हिसाबले अरूलाई पनि बढाउन जाने हो भने यसले खालि आर्थिक भारलाई मात्रै होइन फोहोर व्यवस्थापनको सबभन्दा डरलाग्दो जुन समस्या छ त्यो समस्यालाई पनि हामीलाई समाधान गर्छ भन्ने हाम्रो विश्वास हो। उदाहरणको लागि हामीले खाना खाँदाखेरिको भाँडा बटुल्दाखेरिको खाना खाँदैको तरकारीका छिल्काहरू भए, भातबाट पखालिएका चामलका पानीहरू भए आदि इत्यादि फल फुलहरू काटेका बोक्राहरू भए, म सरसफाई तथा हरियाली प्रवर्धन कार्यक्रम भरतपुर महानगरपालिका अन्तर्गत निर्वाचन क्षेत्र नम्बर 2-2 बाट चाहिँ सञ्चालित यस क्षेत्रको चाहिँ संयोजक
विशेष गरेर यहाँले यो पृष्ठभूमिमा देखिरहनु भएको यो सहरी बायोग्यास अल्टरनेटिभ बायोग्यास यो हामीले जडान गरेका छौँ। विशेष गरेर यो कार्यक्रमको मुख्य ध्येय भनेको सरसफाइ र हरियाली प्रवर्धन गर्ने हो। सरसफाइको क्षेत्रमा कुरा गर्नुपर्दाखेरि हाम्रो फोहोर निस्किने भनेको भान्साबाट हो, त्यो भान्साबाट निस्किने दुईबाट चाहिँ विजयी हुनुहुन्थ्यो र उहाँले चाहिँ यो सरसफाइ तथा हरियाली प्रवर्धन कार्यक्रम अन्तर्गत यो प्रोजेक्टलाई यहाँ इन्ट्रोड्युस गर्न खोज्नुभएको हो। त्यसमा अहिले हाम्रो यो भरतपुर महानगरपालिकाको 7 वडाको 14 टोलमा हामीले यो सरसफाइ तथा हरियाली प्रवर्धन अन्तर्गत यो बायोग्यासलाई चाहिँ नि वितरण गरेका छौँ। त्यो वितरण गर्ने क्रममा अहिले यहाँहरूले यो देख्नुभएको छ घटीमा पनि यसलाई दिनको 3 फोहोर र 3 पानी घोलेर यहाँबाट हामीले हाल्छौँ। अहिले यति उठेको देख्नुभयो, यो जब चाहिँ यो ग्यास पुरै सिद्धिन्छ यो थपक्क यो बिट बराबर मिलेको हुन्छ, जब ग्यास चाहिने आउँछ यो माथिसम्म उठेर गएको हुन्छ। हामी दुईजनाको परिवार छौँ, बिहानको दाल भात तरकारी पाक्छ र दुध तताउन चाहिँ हामीलाई पुगेको छ। विशेष गरेर मान्छेहरू अलि बढी चाहिँ राष्ट्रवादी कुराहरू गरिराखेका छन्, भाषणले मात्रै राष्ट्रवादी नहुँदो रहेछ र यहाँहरूले अहिले देख्नु भएको छ मेरो घरमा बिहानको मात्रै खाना पाक्यो भने पनि त एक छाकको एलपी ग्यास त जोग्यो नि त, त्यो एलपी ग्यास किन्ने पैसा यहीँ देशभित्रै रह्यो। अर्को कुरो, महानगरलाई कुरेर बस्नु परेन फोहोर लिन ट्र्याक्टर कतिखेर आउँछ भनेर, त्यो फोहोर यहाँ मोहरमा परिणत भएको छ। यसले चाहिँ नि हाम्रो खाना पाकेको छ, भान्साबाट कुनै फोहोरहरू नै निस्किँदैन, निस्केको फोहोरहरू जति यसले व्यवस्थापन गर्छ भने हल्का केही प्लास्टिकहरू निस्किन्छ, त्यो प्लास्टिक त कति हुन्छ यहाँले त्यहाँ देख्नुभएको छ, त्यो पोकामा मेरो एक हप्ताको चाहिँ प्लास्टिक जम्मा त्यही नै हो, एक हप्तासम्मको फोहोर त्यही हो। हामीले त्यसलाई पनि छुट्टै छुट्टै प्लास्टिकलाई अलग, फलामलाई अलग, सिसालाई अलग गरेर राख्ने गरेका छौँ भने यहाँ अब ट्र्याक्टर आएन भनेर हामीले तनाव लिनुपर्ने अवस्था छैन। अब यो विशेष गरेर सहर बजारको लागि र अझ भन्यो भने हाम्रो यो महानगरको लागि त अत्यन्तै उपयोगी छ। यो प्रयोग गरेर चलाउन पनि सजिलो छ, यहाँबाट हाल्छौँ उतापट्टिबाट चाहिँ जुन फोहोर निस्किन्छ मल निस्किन्छ त्यो मल यहाँले देखिरहनु भएको छ, त्यहाँ मैले सब्जीहरू लगाएको छु त्यो सब्जीमा हालेर चाहिँ अर्ग्यानिक सब्जीहरू चाहिँ खान्छौँ। यहाँले यही रुखको फेदमुनि यो निङ्ग्रोहरू देख्नुभएको छ, त्यो निङ्ग्रो पनि त्यति राम्रोसँग मोटो मोटो आएको छ। यसमा मात्र होइन मेरो यहाँ जति पनि बोट बिरुवाहरू छन् घरको अगाडि हामीले त्यो वनको निङ्ग्रोलाई यहीँ लगाएको छौँ र यसकै चाहिँ मलहरूलाई चाहिँ हामीले प्रयोग गरेका छौँ। अर्को यसको लागि महानगरले पनि सहयोग गर्ने, यसको लागि नेपाल सरकारले नै सहयोग गरेको छ। अहिले यसमा पनि यसको प्राइस 60,000 रुपियाँ, यसको मूल्य 60,000 रुपियाँ हो। 60,000 केन्द्रीय सरकारले 10,000 रुपियाँ छुट दिएको छ र अहिले चाहिँ यसलाई पाइलट प्रोजेक्टको रूपमा यसलाई चाहिँ नि नमुनाको रूपमा माननीय विजय सुवेदीले आफ्नो चाहिँ क्षेत्र विकासमा लिएर आउनुभएको बजेटबाट, त्यो पनि मुख्यमन्त्रीले त्यो यो मुख्यमन्त्रीले त्यो यो कार्यक्रम उद्घाटन गर्ने क्रममा भन्नुभएको थियो 13 जिल्लाको एकजना पनि माननीयले चाहिँ यो चिज लानु भएन, मात्र विजय सुवेदीले ल्याउनुभयो। विकास भन्ने बित्तिकै धेरैको ध्येय चाहिँ यो बाटो बनाउने, पुल बनाउने, यसलाई मात्रै विकास भनेर चाहिँ बुझ्ने रहेछन्, तर यो चाहिँ धेरै प्रभावकारी रहेछ भनेर मुख्यमन्त्रीले पनि अझ बढी चाहिँ यसलाई चाहिँ व्यवस्थित ढङ्गले आगामी वर्षहरूमा पनि राज्यकै तर्फबाट छुट दिने र नागरिकहरूलाई अब महानगरबाट ट्र्याक्टर आएन भनेर कुरेर नबस्ने, आफ्नो फोहोरको व्यवस्थापन आफैले गर्ने र नागरिकलाई चाहिँ स्वावलम्बी बनाउने, आफूसँग भएका जे जति चाहिँ रिसोर्सहरू छन् त्यसलाई घरबाटै परिचालन गरेर अर्ग्यानिक तरकारीहरू आफैले उत्पादन गरेर खाने कार्यक्रम अन्तर्गत पनि यो मलले काम गर्छ, यसबाट निस्केको काम गर्छ, अर्को ग्यास पनि निस्किन्छ भन्ने चाहिँ जुन राख्नुभयो, यो नै निकै राम्रो कार्यक्रम छ, निकै राम्रो प्रभावकारी ढङ्गले यो अगाडि बढिरहेको छ। अब हेरौँ भविष्यमा यसलाई चाहिँ अब बलि अलि बढी चासो राख्न थाल्नुभएको छ। पहिला त जनताहरूले यही राख्न पनि, म यो कार्यक्रमको संयोजकै भएको नाताले यो बायोग्यास मैले नराख्ने नै भनेको थिएँ, अरू नै उपभोक्ताले राख्ने भनेको। अन्तिम अन्तिममा यहाँको के भयो भने कोही पनि राख्नै तयारी हुनु भएन, यो नयाँ उसमा राख्नै तयारी नभएपछि अब यो लिएर आएको प्रोजेक्ट त बजेटलाई त कोल्याप्स गर्न भएन, फ्रिज गर्न भएन भनेर मैले राखिसकेपछि अहिले चाहिँ सबै एकदम आतुर हुनुहुन्छ, कसरी हो यो, लौ न हामी पनि राख्छौँ, यो त राम्रो पो रहेछ भनेर आउनुभएको छ। त्यस कारण यो राम्रो कुराहरूलाई सिक्नको लागि, राम्रो कुराहरूलाई हामीले चाहिँ प्रयोगमा ल्याउनको लागि, नयाँ कुरा पनि भयो राम्रो कुरा पनि भयो, यसलाई प्रयोगमा ल्याउनको लागि चाहिँ केही समय लाग्दो रहेछ। अहिले चासो बढी भएको छ जनताहरूले, मलाई जनकपुरबाट
फोन गर्नुभएको छ साथीहरूले, काठमाडौँको महानगरपालिका नारनथानबाट साथीहरूले चाहिँ फोन गर्नुभएको छ कि होइन तपाईँ कहाँ त त्यस्तो राख्न चाहिँ एकदम राम्रो कुरा रहेछ, लौ न कसरी हो भनेर सोध्नु भएको छ। म चाहिँ अलि बढी चाहिँ अब यसको कुरा गर्दा गर्दै चाहिँ व्यस्त भएको छु। यो वातावरण मैत्री कार्यक्रम भएको र म आफै पनि यो वातावरण संरक्षणमा चाहिँ काम गरेर हिँडिराखेको हुनाले यस्ता कुराहरूमा चाहिँ अलि बढी चासो लाग्यो। र अर्को यो कार्यक्रमकै पनि संयोजक भएको नाताले पनि मेरो चाहिँ एउटा आह्वान छ, म भरतपुर महानगरपालिकासँग पनि अनुरोध गर्छु, अझै पनि प्रदेश सरकारका माननीय सांसदहरू मन्त्रीज्यूहरूसँग पनि म आह्वान गर्छु, जनतालाई बढीभन्दा बढी छुट दिएर भने पनि यो कार्यक्रमलाई चाहिँ जताततै व्यापक ढङ्गले राखेर प्रायः सबै जनताहरूको उपभोक्ताहरूको घर घरमा यो ग्यासको ट्याङ्की मात्रै राख्यौँ भने पनि बाहिर जाने विदेश जाने एलपी ग्यासमा जाने चाहिँ नि ठुलो रकम ठुलो धनराशि चाहिँ देशमै रहन्छ भन्ने चाहिँ मलाई लागेको छ। अहिले चाहिँ कति घरमा छ? अहिले हाम्रो यहाँ चाहिँ 9 घरमा मात्रै हो, 14 राख्ने भनेको अझ त्यो तपाईँको 9 भनेपछि 5 त अझै राख्नु भएन। त्यो चाहिँ उहाँहरूले जुन टोललाई हामीले चाहिँ एउटा टोललाई एउटा नमुनाको रूपमा दिएको थियौँ त्यो राख्नु भएन। अहिले चाहिँ तपाईँको 11 2, 10 12 7 2 र 2 एउटा गरेर 9 चाहिँ यो क्षेत्रको अर्थात् यो निर्वाचन क्षेत्र नम्बर 2 चितवन निर्वाचन क्षेत्र नम्बर 2 को चाहिँ उसमा 9 चाहिँ यस्तो अल्टरनेटिभ बायोग्यास चाहिँ जडान भएको छ। कतिको सन्तुष्टि हुनुहुन्छ? म त एकदमै सन्तुष्टि छु, असाध्यै खुसी छु। एक भोलिको दिनमा समाजमा टोलमा स्थानीयलाई यसैको उपयोगबाट खाना पकाउन सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? अहिले धेरै ठाउँबाट फोन आइरहँदा धेरैले मन पराइरहँदा छ, यसको सम्भावना चाहिँ के छ? अहिले फोन गरेर भर्खरै देखिरहँदा अथवा जति देख्दा सजिलो देखिएको छ, बस गर्न अप्ठ्यारो पनि होला, तर त्यो जति जिम्मेवारका साथमा काम गर्नुपर्छ त्यो गर्न सक्ने निभाउन सक्ने सम्भावना चाहिँ कतिको देख्नु भएको छ? यहाँले ज्यादै महत्त्वपूर्ण र अत्यन्तै गम्भीर प्रश्न राख्नुभयो, यो ज्यादै महत्त्वपूर्ण छ। म यहाँलाई यो महत्त्वपूर्ण प्रश्नको लागि म धन्यवाद पनि दिन चाहन्छु। विशेष गरेर कुनै पनि कामहरू मैले अघि नै पनि पृष्ठभूमिमा धेरै बताएँ, नयाँ कुराहरू नयाँ चिजहरू सिकाउनको लागि बुझ्नको लागि केही समय लाग्दो रहेछ। अब यसको अहिले पनि हेर्दाखेरि अब गाह्रो त हुन्छ नि, कुन चाहिँ कुरो सजिलो छ? मेरो घरमा म्याडमले भात पकाएर चाहिँ दिनुहुन्छ पस्केर, मलाई त्यो खान पनि गाह्रो, हातले उठाउने गाह्रो, चम्चाले खाने गाह्रो, यहाँ ल्याएर भाँडा मान्नै गाह्रो हुन्छ। त्यसकारण मानव जीवन रञ्जाल गाह्रो भन्ने केही पनि छैन। आफ्नो घरबाट निस्केको फोहोर कहाँ लगेर व्यवस्थापन गरौँ भनेर मान्छेहरू चिन्तित भइरहेको बेलामा मान्नुहोस् ल, दिनको 2 दुध मात्रै तात्यो अरे यो ग्यासबाट, त्यो 2 तात्ने ग्यासको त पैसा बच्यो नि त, एलपी ग्यासमा त पैसा गएन नि त। त्यस कारण यसको क्षमता बढी भएको चाहिँ अरू पनि यस्तो आउन सक्ला। यसैलाई मैले अहिले फोहोर पुर्याउन चाहिँ गाह्रो छ, किनभने 3 फोहोर 3 पानी यसमा चाहिँ हाल्नुपर्छ। यदि हामीले त्यो पुर्याउन सक्ने अवस्था हो भने मैले चाहिँ एकदमै सम्भावना देखेको छु, फोहोर व्यवस्थापन पनि हुन्छ र अर्ग्यानिक खेतीपाती गरेर यसको मल हालेर चाहिँ उत्पादन भएको तरकारीहरू खान पाउँछन्। यहाँले कतिपटक त सुन्नुभएको छ, अहिले नेपालको बजार र यहाँहरू जस्तो सञ्चारकर्मीहरूले सुनिरहनु भएको छ, ओहो विषादी हालेको फलफुल र तरकारीले नेपाल भयाभ स्वाहा भयो भनेर कुरा आइरहेको छ भने हामीले किनेर खाइदिएनौँ भने के को त्यसको त्यो विष हालेको त्यहीँ कुहिएर सडेर जान्छ। नत्र भनेदेखि थोरै भने पनि उत्पादन आफैले सुरु गऱ्यौँ भने हुन्छ। त यसकारण चाहिँ मान्छेलाई नागरिकलाई स्वावलम्बी बनाउने कार्यक्रम हो, घिन मान्नु भएन, म यहाँलाई अनुरोध गरौँ, यहाँलाई जानकारी गरौँ। जो व्यक्तिको मैले नाम दिइराखेको छु त्यसको अभियन्ता माननीय विजय सुवेदी, उहाँले आफ्नो घरमा पनि यो राख्नु भएको छ, उहाँ आफै त्यो गोबर ती फोहोर सोरसार गरेर चाहिँ नि हाल्नुहुन्छ भने मान्छे पदले ठुलो हुने होइन, मान्छे आफ्नो चाहिँ नि त्यो पदलाई चाहिँ कसरी सरलीकृत गरेर जान सक्छ त्यो सरलीकृतले चाहिँ नि मान्छे चाहिँ नि ठुलो हुने रहेछ। त्यही भएर यहाँले सोध्नुभएको यो सम्भावना चाहिँ मैले एकदमै राम्रो देखाएको छु। अझ अब मैले जानकारी पाएअनुसार यो हाम्रो लागि पनि नयाँ हो, पोखरा र यहाँ चितवनमा मात्रै सुरु भएको छ भनेको छ, पोखरामा कसरी गएको छ थाहा छैन। चितवनको हकमा चाहिँ अहिले हामीले कुरा गर्नुपर्दा हामीले जहाँ जहाँ राखेका छौँ राखेको ठाउँको उपभोक्ताहरू उहाँहरू चाहिँ सन्तुष्टि हुन्छ, खुसी हुनुहुन्छ, उहाँहरूको खुसीले नै चाहिँ त्यो सङ्केत गर्छ कि यो राम्रो रहेछ भन्ने कुरा चाहिँ। धन्यवाद सर, यहाँलाई पनि धेरै धेरै धन्यवाद यो अवसर दिनुभयो, यो राम्रो कुराको चाहिँ प्रचार प्रसार गर्ने जुन मौका दिनुभयो त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।